Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारको हैसियत कामचलाउ बनिसकेको छ र देशभित्र संवैधानिक सङ्कट उत्पन्न भएका बेला परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भारतको भ्रमणको तयारीमा थालिएको छ। गेवाली माघ 1 गते दिल्ली जाने र भोलिपल्टै स्वदेश फर्किने तयारी गरिएको छ। दुवै देशका परराष्ट्र मन्त्रीले संयुक्त रूपमा अध्यक्षता गर्ने नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन मन्त्री गेवाली भारत भ्रमणमा जान लागेका हुन्। यस अतिरिक्त उनले विभिन्न राजनैतिक भेटघाट समेत गर्ने जनाइएको छ। दुवै देशका बीचमा रहेका समग्र विषय द्विपक्षीय परियोजना र अन्य विषयमा छलफल गरी समाधानको गाँठो फुकाउने म्यान्डेट संयुक्त आयोगलाई छ। यस अगाडि दुई पटक भ्रमणको मिति तय भए पनि नेपालको आन्तरिक राजनैतिक अवस्थाका कारण भ्रमण हुन सकेको थिएन। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले भ्रमणमा जाने भनिए पनि मिति यकिन नभइसकेको बताएकी छन्। उनले भनेन भ्रमणको मिति र एजेन्डाका बारेमा गृह कार्य भइरहेको छ। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले भ्रमणको तयारी भइरहेको र भ्रमणले द्विपक्षीय सम्बन्धलाई अझ अगाडि लैजाने बताएका छन्। नेपालको राजनैतिक एकदमै तरल रहेको अवस्थामा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भारत भ्रमणमा जाँदैछन्। त्यसले यति बेला धेरैको कौतूहलता छ भ्रमणमा नेपालको राजनैतिक अवस्थाबारे छलफल होला कि नहोला। नेपालमा उत्पन्न राजनैतिक र संवैधानिक सङ्कटको सम्बन्धमा भारतले यो नेपालको आन्तरिक मामिला भएको र घटनाक्रमलाई आफूले नोट मात्रै गरेको उल्लेख गरेको छ। राजनैतिक मामिलामा छलफल हुन्छ कि हुँदैन भन्ने प्रश्नमा एक अधिकारीले भने यस्तो समयमा भ्रमणमा जानेले आफ्नो देशको राजनैतिक अवस्थाको बारेमा जानकारी गराउने प्रचलन रहेको छ। नेपाल र भारतका परराष्ट्र मन्त्री र प्रधानमन्त्रीको भ्रमणको समयमा राजनैतिक विषयमा समेत छलफल हुने गरेको छ। भू राजनैतिक विश्लेषक चन्द्रदेव भट्ट यस्तो बेलामा भारतले बोलाउनुको अर्थ पक्कै पनि राजनैतिक विषयमा वार्ता गर्नका लागि नै हुने बताएका छन्। उनी भन्छन् मलाई लाग्छ अहिलेको नेपालको अवस्था र अन्य राजनैतिक विषयहरूमा समेत छलफल हुनेछ। विज्ञहरू परराष्ट्र मन्त्री गेवालीको भ्रमणको समयमा महत्त्वपूर्ण सहमति गर्न नमिल्ने बताएका छन्। तर भ्रमणमा गएर द्विपक्षीय विषयहरूमा छलफल गरेर एउटा मार्ग तय गर्नेसम्म काम भयो भने त्यसलाई धेरै नकारात्मक भने लिन नमिल्ने तर महत्त्वपूर्ण निर्णयहरू भने लिन नसक्ने उनले बताएका छन्। उनले भने सकेसम्म नजाँदा राम्रो तर कतिपय अवस्थामा द्विपक्षीय आदान प्रदानका केही तय भएका भ्रमणहरू पनि हुन सक्छन्। तर निर्वाचन अगाडि महत्त्वपूर्ण विषयहरूमा सहमति र सम्झौता नगर्दा राम्रो हुन्छ। तर भू राजनैतिक विश्लेषक चन्द्रेश्वर भट्ट दुवै पक्षीय सम्बन्धमा सुधारमा लोकतन्त्रले भ्रमण हुनु स्वाभाविक मानेका छन्। हरेक 2 वर्षमा बस्ने संयुक्त आयोगको बैठकमा कुनै निश्चित एजेन्डाहरू हुँदैनन्। दुई देशका बीचमा रहेका समग्र विषयहरू उपर बैठकमा छलफल हुनेछ। यद्यपि सो बैठकले द्विपक्षीय सहकार्यका नयाँ विषयहरू पहिल्यै त्यसलाई अगाडि बढ्न कर्मचारीलाई तह निर्देशन दिन सक्छ। भारतका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्याय नेपालले आफ्ना महत्त्वपूर्ण सम्पूर्ण विषयहरू प्राथमिकता र निरन्तरताको आधारमा राख्नुपर्ने बताउँदै आएका छन्। उनी भन्छन् नेपालले आफ्ना विषयहरूलाई बैठकमा प्राथमिकताका साथ उठाउनुपर्छ। पूर्व राजदूत विजयकान्त कर्णको धारणा पनि उपाध्यायकै जस्तो छ। उनी भने दुई देशका बीचमा रहेका सबै विषय छलफल गर्ने म्यान्डेट सो आयोगलाई छ। त्यसै गरी त्यहाँ कुनै द्विपक्षीय भेटमा समस्या समाधानका लागि एउटा समझदारी बनाउन सकिन्छ। परराष्ट्र स्रोतका अनुसार यसपटकको आयोगको बैठकमा यस अगाडिको भन्दा केही पृथक विषयहरूमा छलफल हुँदैछ। यति बेला सर्वत्र चासो छ सीमा विवादको विषय छलफल हुन्छ कि हुँदैन। समाचार स्रोतका अनुसार नेपाली पक्षले सीमा विवादको विषय उठाउने तयारी गरिएको छ। मन्त्री गेवालीले अगाडि नै संयुक्त आयोगको बैठकमा नेपालले सीमा विवादको विषय उठाउने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। यसअघि सन् 2014मा काठमाडौँमा बसेको संयुक्त आयोगको बैठकले सुस्ता र कालापानीको विषयमा छलफल गर्न दुवै देशका परराष्ट्र सचिवलाई निर्देशन दिएका थिए। साथै सो बैठकले आवश्यक परेमा
बाउन्ड्री वर्किङ ग्रुप बिएडब्ल्युजीसँग प्राविधिक सहायता लिन समेत भनेको थियो। यसपटक संयुक्त आयोगको बैठक राख्न नेपालले प्रस्ताव गरे पनि भारतले मानेन। यसपटक सीमा विवाद समाधानका लागि कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा एउटा मोटामोटी सहमति गरेर अगाडि जान नेपालले आग्रह गर्ने स्रोतले बताएको छ। यसपटकको बैठकमा छलफल हुने अर्को विषय हो भारतले नेपालबाट कोभिड-19 को खरिद गर्ने विषय। कम्तीमा 20% जनसङ्ख्यालाई पुग्ने खोप खरिदमा सहजीकरणका लागि नेपालले यस अगाडि नै भारतलाई कूटनीतिक नोट पठाइसकेको छ, तर भारतले तत्काल खोप निर्यातमा भने रोक लगाएको छ। त्यस्तै यस विषयमा दुई देशका परराष्ट्र मन्त्रीहरू बीचमा छलफल हुने जनाइएको छ। यस अगाडि नोभेम्बरको अन्तिम साता नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गारले भारतले खोप उत्पादन गर्न साथ नेपाल पहिलो प्राथमिकतामा रहेको प्रतिबद्धता समेत व्यक्त गरिसकेका छन्।